एटलिस्ट एउटा न एउटा यस्तो पोइन्ट हुनुपर्छ जुन पोइन्टमा यसको फर्स्ट अर्डर डेरिभेटिभको रिजल्ट के हुन्छ 0 हुन्छ भनेर भन्छ है। यो भयो यसको मिनिङ। अब यो 0 हुन्छ भनेर भन्छपछि अब यो यसको स्टेटमेन्ट भयो। अब यसको ज्योमेट्रिकली मिनिङले फेरि के भन्छ त भन्दाखेरि यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन के हुन्छ त यसको भन्दाखेरि यो तीनटा कन्डिसन जुन हाइपोथेसिस तीनटा कन्डिसन छ नि के छ भन्दाखेरि y इक्वल टु fs के हुनु पर्यो कन्टिन्युएसन क्लोज इन्टरभल हुनु पर्यो डिफरेन्सिएबल अनि ओपन इन्टरभल हुनु पर्यो ओपन इन्टरभलमा डिफरेन्सिएबल हुनु पर्यो कन्टिन्युएसन क्लोज इन्टरभल हुनु पर्यो यो फर्ममा छ भन्ने यो र f अफ a र f अफ b को रिजल्ट इक्वल छ भने यो तीनटा कन्डिसनहरु एक्जिस्ट गर्यो भने यो a टु b भन्ने पोइन्टमा एउटा यस्तो पोइन्ट हुन्छ जुन पोइन्टमा हामीले एउटा टेन्जेन्ट ड्रा गर्यो भने त्यो कर्वमा हामीले त्यो पोइन्टमा हामीले टेन्जेन्ट ड्रा गर्यो भने त्यो टेन्जेन्ट भनेको के हुन्छ हरिजन्टल हुन्छ भनेर भन्छ। त्यो हरिजन्टल हुन्छ भनेको मिनिङ के त यो पोइन्टमा हामीले ड्रा गरेको जुन यो टेन्जेन्ट हुन्छ नि यो टेन्जेन्ट के हुन्छ त यो पोइन्टबाट हामीले ड्रा गरेको टेन्जेन्ट हरिजन्टल हुन्छ भनेको यो टेन्जेन्ट प्यारलल टु द के भयो त एक्स एक्सिस हुन्छ भन्ने यसको मिनिङ हुन्छ। हुन्छ बुझ्छ कि बुझ्दैन एकपल्ट भन्नु त फेरि एकपल्ट भन्नु सर यसको यो होरिजन्टल टेन्जेन्ट यसले के भन्छ भन्दाखेरि यदि रोल्सको कन्डिसनबाट के भन्दाखेरि यदि तीनटा कन्डिसन कुन कुन भन्दाखेरि y इक्वल टु fx इज कन्टिन्युअस एन्ड क्लोज इन्टरभल हुनु पर्यो र यो fx भनेको यो a टु b मा के हुनु पर्यो ओपन इन्टरभल a टु b मा डिफरेन्सिएबल हुनु पर्यो र f अफ a इक्वल टु f अफ b को रिजल्ट एक्जिस्ट गर्छ भन्ने त्यो बेलामा यो a टु b को बीचमा एउटा यस्तो पोइन्ट हुन्छ जुन पोइन्टमा हामीले यो टेन्जेन्ट यो कर्वको टेन्जेन्ट ड्रा गर्यो भने त्यो टेन्जेन्ट भनेको हरिजन्टल हुन्छ आइदर दैट वन इज पैरेलल टू द के हुन्छ एक्स एक्सिस हुन्छ हरिजन्टल हुन्छ भनेपछि त्यो obviously के हुन्छ त पैरेलल टू द एक्स एक्सिस त भइहाल्छ त्यो टेन्जेन्ट भनेको के हुन्छ पैरेलल टू द एक्स एक्सिस हुन्छ भन्ने त्यसको मिनिङ हो। बुझ्यौ बुझ्यो सर बुझ्यो। अब पहिले यस्तो हामी के गर्छौं भन्दाखेरि स्टेटमेन्ट लेख्छौं ज्योमेट्रिकली मिनिङ लेख्छौं त्यसपछि हामी यसको प्रोब्लमहरुको केसहरुमा हामी आउँछौं है। Statement of Rolle's theorem. अब यसमा के हुन्छ भन्दाखेरि let f be a function that satisfied following condition. अब यसको कन्डिसनमा यसको सेटिस्फाई गर्दाखेरि फर्स्ट कन्डिसन के भन्दाखेरि f is continuous on closed interval a to b and फेरि के छ त f is differentiable in open interval a कमा b है यो सेकेन्ड कन्डिसन। फेरि थर्ड कन्डिसनमा हाम्रो के हुन्छ f of a is equal to f of b। यदि यो तीनटा कन्डिसन सेटिस्फाई गर्यो भने के हुन्छ त then there exists a number either then there exists a point C belongs to an AB such that f
प्राइम सी इज इक्वल टु 0 त्यो इन्टरभलबाट यस्तो पोइन्ट हुन्छ जुन पोइन्टमा त्यसको डेरिभेटिभको रिजल्ट के हुन्छ 0 हुन्छ यसको स्टेटमेन्ट एन्ड ज्योमेट्रिकली मिनिङ पनि सोध्न सक्छ है यो कुरा ख्याल गर्ने ल स्टेटमेन्ट लेख त त्यसपछि म ज्योमेट्रिकली मिनिङ लेखाउँछु लेखिसकेपछि भन्न है भयो सर भयो अरु गर्नुभयो हिमाल हिमाल भयो यस सर ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो रोजहरुको हामीले ज्योमेट्रिकली मिनिङ यसको ज्योमेट्रिकली हामीले इन्टरप्रिटेसन गर्नु पर्यो अब ज्योमेट्रिकली केसमा ज्योमेट्रिकल मिनिङ है अब ज्योमेट्रिकली मिनिङ रोज थ्योरम अब है ज्योमेट्रिकली मिनिङको केसमा पनि त्यो ज्योमेट्रिकली केसमा फिगर चाहिँ कम्पलसरी बनाउनु पर्छ हेर तिमीहरूले है अब यो साइडमा फिगर बनाउँछ मैले फिगर चाहिँ लास्टमा बनाइदिन्छु यसको फिगरहरु चाहिँ नि अब यो केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि फंक्सन हामीले लिने हो के गर्नु पर्यो भन्दाखेरि इफ अ फंक्सन fx is फर्स्टमा के त fx is continuous on the closed interval a comma b सेकेन्ड मा के हुन्छ डिफरेंशिएबल ओपन इंटरवल a comma b थर्ड मा के हुन्छ f of a is equal to f of b थर्ड मा के हुन्छ f of a equal to f of b हुन्छ अब के हुन्छ भन्दाखेरि यति भइसकेपछि then there exists at least one point there is at least के हुन्छ त one point c belongs to on के हुन्छ ab यसमा गर्छ है यो फर्ममा भयो भने के हुन्छ त भन्दाखेरि there is at least one point c belongs to ab such that tangent at the point x equal to c hey, at the point x equal to के भन्छ c is parallel to देखेन क्या हो is parallel to x axis हुन्छ है अब यसको हामीले फिगर बनाउनु पर्यो भने है यसको फिगर बनाऊ अघि नै के बनाएको फिगर बनाउँदा भइहाल्यो अब यसको फिगर बनाउँदा के त मलाई अलिकति बनाउन पनि गाह्रो भयो है यो a छ यो b छ c छ ल यति लेख त ल
सर अलि तल गरिदिनु त बल लेख्यो ल अब एक्सरसाइजमा हेर त्यहाँ के भन्दाखेरि भेरिफाई द के भन्छ रोल्स थ्योरम फर्स्ट 3.6 को पहिले रोल्स थ्योरमको डिस्कस गरौँ अनि त्यो सकिँदैछ अनि बल्ल मिन भ्यालु थ्योरमतिर आउँला है फर्स्ट क्वेशनमा त एक्सरसाइज 3.6 मा के छ भेरिफाई दैट द फंक्शन सैटिस्फाई द थ्री हाइपोथेसिस अफ रोल्स थ्योरम अन द के हो त गिवन इन्टरवल त रोल्स थ्योरमको तीनटा कन्डिसन सैटिस्फाई गर्छ भेरिफाई गर्छ भन्ने हाइपोथेसिस भनेको त्यो तीनटा कन्डिसन त्यो लेख्नु पर्यो अनि फेरि के हुन्छ भन्दाखेरि then find the all numbers of C that satisfy the के त conclusion रोल्स थ्योरम जुन रोल्स थ्योरमको कन्क्लुजन भनेको मिनिङ के भन्दाखेरि त्यो इन्टरको बीचमा एउटा यस्तो पोइन्ट हुनु पर्यो जुन पोइन्टमा फर्स्ट अर्डर डेरिभेटिभको रिजल्ट के हुन्छ त 0 हुन्छ भन्ने मिनिङ हुनु पर्यो है तिम्रो बल्ल दुईजना बल्ल थपेको छौ न अघिसम्म 21 थियो धेरैजना 15-20 मिनट हुन थालिसक्यो है ढिलो छैन भने टाइममा आउने गर मेन कुरा लेखाएर सकिसक्यो मेन पोइन्ट ल एक्सरसाइज 3.6 क्वेश्चन नम्बर 1 को फर्स्ट क्वेश्चनमा हेर त त्यहाँ हामीलाई के गिभन छ भन्दाखेरि एफएक्स भनेको फंक्शन गिभन छ एफएक्स भनेको फंक्शन छ 5 minus 12x 5 minus के हुन्छ 12x plus 3x स्क्वायर इन इसको हामीलाई इन्टरवल के गिभन छ 1,3 1,3 हामीलाई इन्टरवल गिभन छ हो अब यो इन्टरवल गिभन छ भने पहिला हामीले तीनटा हाइपोथेसिस मध्ये यो कन्टिन्युअस हुनु पर्यो यो त पोलर फंक्शन छ यो पोलर फंक्शन त कन्टिन्युअस अनि एभ्रीवेयर हुन्छ भने जुनसुकैमा कन्टिन्युअस हुन्छ भने चाहिँ 1,3 क्लोज इन्टरवल नहुने कता भने यो अल रियल नम्बर किन तिमीले यो फंक्शनमा एफएक्स को टर्ममा जुनसुकै रियल नम्बर राख्दा त एफएक्स को भ्यालु आउँछ कि आउँदैन एक्ज्याक्ट भ्यालु त आउँछ एफएक्स को रिजल्ट आउँछ कतै त्यो किन डज नट एक्जिस्ट हुने कुरा त कतैबाट डिफाइन नहुने कुरा त भएन जुनसुकै नम्बर राख्दा पनि डिफाइन हुन्छ भने जुनसुकै नम्बर राख्दा डिफाइन हुन्छ भने चाहिँ त्यो 1,3 मा त कन्टिन्युअस नहुने त कुरै भएन हो तर अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि सिन्स फर्स्ट कन्डिसनमा सिन्स वन लेखौं है सिन्स के त एफएक्स इज के हुन्छ त पोलिनोमियल फंक्शन polynomial function which is कहता continuous and कहता everywhere which is continuous and कहता where और जुनसुकैमा continuous हुन्छ भने त so fx is के बेटा continuous in the closed interval अब किन जुनसुकै पोइन्टमा जहाँ पनि पोलिनोमियल फंक्शन छ यसमा त जुनसुकै पोइन्टमा पनि त्यो त कन्टिन्युअस हुन्छ यो त जुनसुकै पोइन्टमा डिफाइन त हुन्छ जुनसुकै पोइन्टमा कन्टिन्युअस हुन्छ भने त त्योभन्दा सानो इन्टरभलमा कन्टिन्युअस नहुन त कुरै भएन त्यो कन्टिन्युअस भयो सेकेन्ड डेरिभेटिभ f प्राइम x
अब यसको डेटा 5 भने कन्स्टेन्ट टर्म 0 हुन्छ माइनस को माइनस 12x को डेरिभेटिभ x लाई यसको रचना गर्दा 1 1 into 12 प्लस अब उसको 2 3 जा 6 पावर को 2 अगाडि आउँछ 3 सँग जा 6 यसको पावरमा 2 minus 1 1 हुन्छ अब यो पनि फंक्सन है यो फंक्सन पनि त हेर त कन्टिन्युअस त के हुनु भयो त भन्दाखेरि यो त पनि डेरिभेटिभ त जुनसुकै इन्टरभलमा पनि एक्जिस्ट हुन्छ किन यो x को ठाउँमा तिमीले जुनसुकै पोइन्ट राख्यो भने पनि यो एक्जिस्ट नहुने कुरा हुन्छ र हुँदैन व्हिच इज के हो त एक्जिस्टेन्स के त एभ्रीवेयर अब यो जुनसुकै केसमा पनि के हुन्छ त एक्जिस्ट हुने भयो त्यही भएर अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि व्हिच इज के भयो त तिमीले अरु नचलाउ न तिमीहरूले है व्हिच इज के हो त that is f prime ex is के हो त एक्जिस्ट है यो एक्जिस्ट हुन्छ इन के हुन्छ कुन इन्टरभलमा इन के हो त 1,3 सबैमा भइसक्यो 1,3 को बीचमा त्यो डिफाइन नहुने कुरा भएन सबैमा डिफाइन हुन्छ भने यसमा डिफाइन नहुने कुरा त भएन सो के हुन्छ सो अब यो डेरिभेटिभ एक्जिस्ट हुन्छ भनेको मिनिङ त fx इज किन fx डिफरेन्सिएबल हुने भएको कारणले गर्दा त डेरिभेटिभ एक्जिस्ट भयो सो fx इज के भयो त डिफरेन्सिएबल in the open interval in open interval 1,3 भयो अब यो डिफरेन्शियल भएपछि थर्ड कन्डिसन भनेको हाम्रो के हो त थर्ड f of a भनेको त 1 छ f of 1 अब f of 1 फाइन्ड आउट गर्नु पर्यो f of 1 भनेको x को ठाउँमा 1 राख्ने 5 minus 12 into 1 plus 3 into 1 को स्क्वायर कति आउँछ त यो 12 हुन्छ यो 3 हुन्छ यो 5 5 र 3 गर्दाखेरि 8 भयो 8 minus 12 गर्दा कति आउँछ -4 आउँछ फेरि के त f of अर्को पोइन्ट भनेको 3 छ that means 5 minus 12 into 3 plus 3 into के त 3 को स्क्वायर यो पनि कति आउँछ त 3 को स्क्वायर 9 9 3 जा 27 27 minus 5 भनेको 32 भयो अनि 12 into 3 गर्दा 36 भनेपछि के त 32 minus 36 गर्दा यो पनि रिजल्ट कति आयो त 4 आयो therefore के हुन्छ त f of 1 is equal to के हुन्छ त f of 3 हुन्छ ल पहिले यहाँसम्म लेख त्यसपछि बाँकी कन्क्लुजन हामी लेखाउँछु ल यहाँसम्म पहिले तिमीले लेख त ल सर तो सेकेन्ड केसको एकपल्ट भनिदिनु त डिफरेन्सियलको ए यो डेरिभेटिभ एक्जिस्ट भयो कि भएन हुन त हामीले fx भन्ने फंक्सनको डेरिभेटिभ f प्राइम x डेरिभेटिभ गर्दाखेरि -12x + 6x छ कि छैन भन त छ सर अब यसमा तिमीले यो 1,3 को बीचको जुनसुकै पोइन्ट राख्यो भने यसको डेरिभेटिभको रिजल्ट आउँछ कि आउँदैन भन त आउँछ x को भ्यालु आउँछ हो x को भ्यालु आउँछ त एक्जिस्ट त हुन्छ अनि यो एक्जिस्ट हुनु भनेको मिनिङ के हो त f प्राइम x एक्जिस्ट हुनु भनेको मिनिङ f इज डिफरेन्सिएबल हुनु हो के नि त ओके
भयो सर भयो सबैको भयो है ल अब यो तीनटा कन्डिसन सेटिस्फाई गर्यो भने त अब यहाँनिर कन्डिसन के भन्दाखेरि यो तीनटा कन्डिसन सेटिस्फाई गर्ने बित्तिकै त त्यहाँनिर एउटा न एउटा पोइन्ट त एक्जिस्ट त गर्नु पर्यो नि त अब त फरकै परेन एउटा सी भनेको पोइन्ट के हुनु पर्यो त एक्जिस्ट गर्नु पर्यो हो कि होइन त किन तीनटै कन्डिसन त्यसले एक्जिस्ट गर्यो भने चाहिँ हामीले के भनेको भन्दाखेरि तीनटा कन्डिसन एक्जिस्ट गर्ने बित्तिकै त्यहाँनिर के हुन्छ त एउटा पोइन्ट हुन्छ है त्यो पोइन्टको केसमा अब यसको कन्क्लुजन हेर दिन्छु पत्ता राखेँ ल अब यो डिफरेन्सिएबल र एफ अफ ए इक्वल टु एफ अफ बी यो सबै कन्डिसन सेटिस्फाई गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब यस हामीले के भन्छ त हेन्स EFX satisfied all three condition of Rolle's theorem है त्यो रोल्स थ्योरम के हुन्छ सरी देखेन होला है रोल्स थ्योरम के हो त अल थ्री कन्डिसन के हो त सेटिस्फाई भयो है अल थ्री कन्डिसन के हो त रोल्स थ्योरम देन by the theorem there exists one point C belongs to an open interval के त 1, 3 C belongs to के हुन्छ त 3 हुन्छ such that के हुन्छ f prime C is equal to 0 हुन्छ हो अब हेर त f prime C is equal to 0 हुन्छ भनेपछि C भनेको पोइन्ट 1, 3 ओपोनेन्टमा पर्नु पर्छ अघि नै हामीले त्यो सेकेन्ड कन्डिसनमा f prime x कति फाइन्ड आउट गरेको थियो होला भन त -12 plus 6x -12 -12 plus 6 अब x को ठाउँमा यहाँ c छ भने चाहिँ c आयो कि आएन दैट इक्वल टु 0 भयो कि भएन बुझ्छौ नि किन भन्दाखेरि यहाँ चाहिँ रफली है f प्राइम x इज इक्वल टु कति आएको थियो -12 plus 6x थियो यहाँ x हुँदा x थियो भनेपछि यहाँ x को ठाउँमा त c छ भनेपछि यो x लाई पनि कसले रिप्लेस गरेको c ले रिप्लेस गरेको है अब यहाँबाट c को रिजल्ट फाइन्ड आउट गर त यो c को रिजल्ट गर्दाखेरि 6c is equal to 12 that means c is equal to 12 by 6 that means c is equal to कति भयो त 2 भयो कि भएन c equal to 2 भयो अब यो 2 भनेको त्यो 1 2 3 को बीचमा पर्छ पर्दैन त that one it belongs to के हो त 1, 3 1, 3 मा बिलोङ गर्दै गरेन भने त ल गर्यो सर गर्यो भनेपछि अब यो भनेको मिनिङ के हो त अब तीनटा कन्डिसन सेटिस्फाई गर्ने बित्तिकै अब रोल्स थ्योरम भेरिफाइड भयो कि भएन त हेन्स रोल्स थ्योरम के हो त भेरिफाइड भनेर लेख्दौ भयो बुझ्यौ नि है ल यति लेख त पहिला अनि एउटा क्वेशन दिन्छु त्यो तिमीले सल्भ गर नि क्वेशन लेखिदिनु सर कि तल म लेखिदिन्छु अनि माथि म लेखिदिन्छु त्यो बुक छ भने बुकको डी नम्बर क्वेशन 1 को डी नम्बर हजुर ओके सर भयो लेखेछ पहिले लेख्यो होला कोही बोल्दैन तिमीहरु लेख्यो सर म यहाँ उही भनेको छु ल रोल त हामीले भेरिफाइड गर्नु पर्यो यसमा हामीलाई डी नम्बर क्वेशनमा छ fx is equal to cos के भयो त 2x in
पाई बाई 8 7 पाई बाई 8 ल यो क्वेसन सल्भ गर्दा ल मैले 3-4 मिनट टाइम दिए तिमीहरूलाई कसरी सल्भ गर्यौ गर्छ सर आशुतोष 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 अनुराग अनुराग सर यो अनुरागले मलाई चाहिँ सल्भ गरिसकेपछि त्यो फोटो खिचेर च्याट बक्समा पठाउने है हुन्छ सर गर्दैछु ल त्यो सल्भ गर अनि मलाई फोटो खिचेर च्याट बक्समा पठाऊ है सर सर हजुर यो कन्टिन्युअस चाहिँ गर्न चाहिँ खास के गर्नुपर्छ ए कन्टिन्युअस यस्तो हुन्छ नि अब तिमीलाई यो ट्रिग्नोमेट्रिक फंक्सन हो के होइन त हो
ट्रिग्नोमेट्रिक फंक्सन भइसके पछाडि छ यो त कन्टिन्युएसन जुनसुकै पोइन्टमा पनि यो त खाली ट्रिग्नोमेट्रिक फंक्सन मात्र छ डिनोमिनेटर पनि छैन रुट पनि छैन भनेपछि तिमीले यक्रमा जुनसुकै नम्बर राखे पनि त कन्टिन्युअस भइहाल्छ नि ए यहाँ कन्टिन्युअस भन्ने मतलब चाहिँ जुनसुकै नम्बर राखे पनि 0 आउनु भएन हो हैन 0 हैन तिम्रो डिफाइन हुनु पर्यो कुनै पर्टिकुलर भ्यालु आउनु पर्यो 0 पनि त पर्टिकुलर भ्यालु त हो नि त कुनै एउटा पर्टिकुलर भ्यालु चाहिँ आउनु पर्यो के त्यसै डिनोमिनेटरमा 0 आयो भने जस्तै हामीले डोमेन निकाल्ने बेलामा के हुन्थ्यो विवेक भने त डिनोमिनेटरमा 0 आउँदाखेरि डिफाइन हुँदैन भने लेख्थ्यो हो के एउटा त हो सर अनि स्क्वायर रुट भित्र छ भने नेगेटिभ छ भने त्यो पनि डिफाइन हुँदैन भन्थ्यौ नि हजुर हो त्यस्तो केसहरु आयो डिफाइन भएन भने कन्टिन्युअस भएन डिफाइन हुन्छ भने त कन्टिन्युअस भइहाल्छ ए ए अब यसलाई तिमीले के लेख्न सक्छौ भन्दाखेरि सिन्स f(x) इज त ट्रिग्नोमेट्रिक फंक्सन भनेर लेख हैन हजुर। f(x) इज त ट्रिग्नोमेट्रिक फंक्सन छ आइदर के भन्दाखेरि that cos 2x is continuous on everywhere so that f(x) इज त continuous in के त क्लोज इन्टरभल इन के त दिस one भनेर लेख्दा पनि भयो ए हस् हस्। दीपा हजुर सर तिमीले सल्भ गर्छपछि मलाई च्याट बक्समा पठाउने है सोलुसन है हुन्छ सर ल अनुराग र अहिले यो क्वेशनको सोलुसन चाहिँ नि अनुराग र दीपाले पठाउने मलाई अब त्यहाँ उतापट्टि हामीले कन्टिन्युअसको थ्योरमहरु पढेको थियौं विवेक अझ सम्झ त त्यो ट्रिग्नोमेट्रिक फंक्सन कन्टिन्युअस अन इट्स डोमेन भनेर पढेको थियो नि अब यो त f(x) = cos 2x इन द डोमेन त x त जुनसुकै हुन्छ नि त -∞ इन्फिनिटी डोमेन हुन्छ सबैमा कन्टिन्युअस पनि भइसक्यो त्यो इन्टरभलको त त्यो भन्दा सानो इन्टरभल त कन्टिन्युअस नहुनु त कुरै भएन जन
सर FF A equals to FF B चाहिँ कसरी देखाउने हो? एफ अफ ए इज इक्वल टु एफ अफ पी बाबु एफ अफ ए हजुर भनेको एफ टोटामा पाई बाई 8 राख्यो भने अनि 2 ले क्यान्सल हजुर गर्दाखेरि त कति पाई बाई 4 आयो cos पाई बाई 4 को भ्यालु भनेको 1/√2 हो के हेर्नु न त हो सर अनि कस्टमा त्यसले हाल्ने हो कि त्यो डेरिभेटिभ भएको f dash x मा हाल्ने? होइन नि एफएक्स मा हो नि बाबु एफएक्स मा हो ए ओके सर भएन अझै आउनु चाहिँ आयो सर बुकसँग चाहिँ मिलेन सर बुकसँग मिलेन भन्नाले बाबु सर 0 डिग्री पाई बाई 2 नि हुन्छ नि त पाई बाई 2 भन्ने पोइन्ट आउँछ होला पाई बाई 2 पाई साइन पाई भनेको नि 0 हो नि त तेरो अनि जिरो त यसमा किन पर्ने भएन भन्दाखेरि जिरोलाई हामीले किन लिँदैनौँ भन्दाखेरि जिरो त पाई बाई 8 7 पाई बाई 8 मा त पर्दैन यो हेरे एकदमै इम्पोर्टेन्ट छ है रोल थ्योरी भेरिफाई गर्ने अब एकचोटि हेर यो क्वेशनमा फर्स्टमा fx is equal to cos 2f is equal to trigonometric function so it is continuous everywhere यो जुन चाहिँ इक्वेसन के हुन्छ त कन्टिन्युअस हुन्छ भन्ने मिनिङ भयो अब यो कन्टिन्युअस हुन्छ एभ्रिवेयर भनेपछि दैट इज यसको मिनिङ के हो त दैट इज fx इज के हो त continuous on the close interval सेभेन पाई बाई 8 यो भयो यो बुझ्छ कि बुझ्दैन भन त ल
बुझ्छ सर है ल अब यो भइसकेपछि फेरि हामीलाई सेकेन्डमा चाहियो सेकेन्डमा के त f प्राइम x भनेपछि cos को डेरिभेटिभ गर्दा माइनस हुने भयो साइन आउने भयो cos x को साइन माइनस के त साइन x हुन्छ भने cos 2x को के हुन्छ त माइनस 2 के हुन्छ त साइन 2x आउँछ भनेपछि के भन्दाखेरि दैट इज f प्राइम x हैन अब यो हाम्रो के आएको छ भन्दाखेरि f प्राइम x इज के हो त एक्जिस्ट f प्राइम x भनेको माइनस 2 के छ त साइन 2x इज के हो त एक्जिस्ट इन के हुन्छ त कुनमा त ओपन इन्टरभल पाई बाई 8 बाई 7 पाई बाई 8 किन यसमा त यसको रिजल्ट आउँछ नि त ओपन इन्टरभल यसमा त साइन कोटामा त जुनसुकै आउँदैन एक्जिस्ट त हुन्छ भनेपछि यो एक्जिस्ट हुन्छ भनेपछि डेरिभेटिभ एक्जिस्ट हुन्छ भनेको मिनिङ के हो त दैट इज के भयो त fx इज डिफरेंशिएबल in the open interval pi by 8 कमा के हुन्छ त 7 pi by 8 हुन्छ मैले मेट्दा हुन्छ यहाँसम्म दीपा भयो सर बात सही नहीं थी सर मेरा तो 0 आया अलि लेख्छु है बाबु रुक है भयो नानु अब भयो सर ल अब सेकेन्ड पनि कन्डिसन भइसक्यो थर्ड कन्डिसन हेर अब ए अब थर्ड कन्डिसनमा हामीले के गर्नु पर्यो f अफ के हो त पाई बाई 8 f अफ पाई बाई 8 भनेको cos 2 इन्टु के हुन्छ पाई बाई 8 यो भनेको cos के हुन्छ त पाई बाई 4 cos पाई बाई 4 को भ्यालु भनेको 1 बाई के हो त √2 हो के हैन क्याल्कुलेट गरेर त cos पाई बाई 4 को भ्यालु 1 बाई √2 हो के हैन त यस्तै गरी f अफ के हुन्छ 7 पाई बाई 8 अब 7 पाई बाई 8 भनेपछि cos 2 इन्टु 7 पाई बाई 8 यो भनेको के हुन्छ त cos यो 2 ले गर्दाखेरि 7 पाई बाई 4 क्याल्कुलेटर युज गरेर त ल क्याल्कुलेटर युज गरेर cos 7 पाई बाई 4 को भ्यालु फाइन्ड आउट गर्दा कति आउँछ ल बडा त 1/√2 1/√2 नै आउँछ भनेपछि देयरफोर के भयो त f अफ के हो त पाई बाई 8 इज इक्वल टु f अफ के हो त 7 पाई बाई 8 लेख्न पाइयो अब त्यसपछि अलिकति ल्याङ्ग्वेज लेख्नु पर्यो के भन्दाखेरि all three condition of the role server get satisfied so there exists a point c belongs to के त ab त्यो फर्ममा लेख अनि मैले त्यो चाहिँ लेखेन है त्यो पार्ट चाहिँ तिमीले लेख्न सकिहाल्छ अघि ल्याङ्ग्वेज लेख्दैको छ नि त्यही फर्ममा मिलाएर ल्याङ्ग्वेज लेख के गर्दिनु पर्छ all three condition of role server satisfied so there exists a point c belongs to के त open interval 7 pi by 8 sorry के त pi by 8 कमा 7 pi by 8 such that के हुन्छ त f prime c is equal to के गर्दै 0 गर्दियौ सकिन्छ नि अब f प्राइम c is equal to 0 भनेको त f प्राइम भनेको अघि हाम्रो कति आएको थियो -2 के हुन्छ त sin 2 c is equal to 0 हो अब यो 0 भएपछि यो 0 लाई -2 ले डिभाइड गर्दा 0 हुन्छ sin 2 c is equal to 0 अब हामीलाई के थाहा छ भन्दाखेरि sin 2 c is equal to 0 भनेको मिनिङ त sin 2 c is equal to 0 भनेको मिनिङ त sin 0 को भ्यालु पनि 0 आउँछ भनेपछि 2 c equal to 0 हुन्थ्यो तर 0 त यहाँ पर्दैन हामीलाई एटलिस्ट 0 मात्रै sin को भ्यालु त 0 डिग्री मात्रै हुन्छ भन्ने छैन नि पाइमा पनि त हुन्छ नि त त्यसैले यसलाई हामीले के पाइन्छ भन्दाखेरि
sin 2c is equal to sin के लेख्न पाइयो, पाई लेख्न पाइयो। अब दुवैतिरको sin sin रिमुभ भएर 2c is equal to पाई आयो भनेपछि c is equal to कति हुन्छ र त पाई बाइ 2 आयो। यो पाई बाइ 2 त के हुन्छ भन्दाखेरि कुनको बिचमा त पाई बाइ 8 ओपन इन्टरभल पाई बाइ 8 कमा के हुन्छ 7 पाई बाइ 8 को बिचमा त पर्छ, पर्छ पर्दैन? पर्छ सर पर्छ। अब कन्क्लुजन त लेख्न सकिहाल्छ नि, सक्दैन र? सर त्यो 2c इक्वल्स टु पाई एकचोटि फेरि भन्दिनु। योबाट यो रिजल्ट बाबु यो हजुर यो सर। लेखेको बुझेको बुझेनौ? यो त्यही लेखेको 0बाट sin पाई कसरी आयो? ए यस्तो हुन्छ नि त, sin को भ्यालु 0 भनेको त sin 0 को भ्यालु पनि 0 हुन्छ, sin पाई को भ्यालु पनि 0 हुन्छ कि हुँदैन भने त? ए हुन्छ सर sin हो त्यही भएर 0 को ठाउँमा अब हामीले त sin को भ्यालु निकाल्नु पर्ने छ, यो sin को टर्ममा छ। त्यो sin को टर्ममा अब 0 लेख्यो भने त यसमा पर्दैन भने त्यो लेख्न अब एटलिस्ट हामीले त जुन पर्छ त्यो खोज्ने हो नि त एउटा त। हामीलाई कम्ती पनि एउटा पोइन्ट त त्यो भित्र परे भइहाल्छ। त्यही भएर यसमा के गर्नु पर्यो भन्दाखेरि 0 भनेको sin पाई को भ्यालु हुन्छ। अब sin 2c = sin पाई छ भने त बोथ साइडतिर sin इन्भर्सलाई अपलोड गरे भने त sin sin रिमुभ भएर 2c = पाई आउँछ। भने 2c = पाई भयो। अनि 2c = पाई भनेको c = पाई बाइ 2, पाई बाइ 2 त यो इन्टरभलमा परिहाल्यो। मा बुझ्यौ? सर सर हजुर हजुर यदि सर fa इक्वल टु fb आएन भने चाहिँ हामीले फर्स्ट डेरिभेटिभ लास्टमा गरिरहनु पर्दैन हो? पर्दैन। ओके। एउटा कन्डिसन फेलियर हुनु बित्तिकै त त्यहाँ डज नट एक्जिस्ट केस आइहाल्यो नि त है। आशिष बुझ्यौ? बुझ्यो सर बुझ्यो। ल अब तिमीहरूले भोलि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रोल्स थ्योरमको क्वेशनहरु चाहिँ सल्भ गर्नु पर्यो यसमा हैन, रोल्स थ्योरम कन्डिसनको। हजुर सर नमस्ते। नमस्कार सर, विपिन सर नमस्कार। आजको क्लासमा एब्सेन्ट भएको को हो त्यो थाहा पाऊँ भनेर हो। आज एकजना दुईजना एब्सेन्ट हुनुपर्छ। अभिर यसमा ए अतीत विमली भाइ आज एउटा भावुक अधिकारी अघि नै त 24 जना थिए भर्खर, अहिले फेरि एकजना को घट्यो। भावुक अधिकारी छैन, अरु को छैन? लोकेश छैन। को रे? लोकेश। यो कहाँबाट आउनु रहेछ? मिनरल भाइ। मिनरल सर अनि आज प्रोग्राम छ कति बजे? प्रोग्राम ठिकै छ होला, सेकेन्ड पिरियड पछि एटेन्ड गर्न पाइन्छ हैन? सेकेन्ड पिरियड पछाडि त्यो 8 बजे भन्दा पछाडिको आज एउटा प्रोग्राम छ। त्यो प्रोग्राम चाहिँ सेकेन्ड पिरियड पछाडि एटेन्ड गर्न मन लागेको भने पाइयो सरलाई भनेर 8:30 बजे प्रोग्राम एटेन्ड गर्ने कोसिस गर्नु है। अनि लास्टको पिरियड नि छ। लास्टको पिरियड त प्रोग्राम सिद्धिन्छ, अनि प्रोग्राम सिद्धियो भने एटेन्ड गर्ने। के छ लास्ट पिरियडमा? आईआईटी। भाइ प्रोग्राम सिद्धिएन भने अनि त्यसपछि लास्ट पिरियडमा आईआईटी छैन। आज डिएल हो कि जस्तो लाग्छ। के हो रे? आईआईटी रहेछ। सेकेन्ड पिरियड डिएल हो, लास्टमा आईआईटी हो हैन? सरहरूलाई रिक्वेस्ट गर्नु, सरहरूलाई भ्याइयो भने आउनु, नभ्याइयो भने त्यस उतापट्टि प्रोग्राम जस्तो उता प्रोग्राम 8 बजे सुरु गर्ने भनेछ, त्यो प्रोग्राम 8:30 मा सुरु हुन्छ हैन? किनभने त्यो आधा घण्टा इन्ट्री गर्ने भनेर राखेको छ। 8:30 देखि 9:30 बजेसम्म हुन्छ। त्यो तिमीहरूलाई कहिलेकाहीँ त्यो प्रोग्राम बेटर पनि छ होला आजको। त्यसकारणले पब्लिक स्पिकिङको बारेमा छ। मैले तिमीहरू सबैले एटेन्ड गर्नलाई चाहिँ रिक्वेस्ट गरेँ। सेकेन्ड पिरियड पछाडि है फेरि। अनि सरलाई रिक्वेस्ट गर्नु हामीलाई 8:30 भन्दा 5 मिनेट अगाडि छोडिदिनुहोस् भनेर है, किनभने 8:30 बजे एटेन्ड गर्नुपर्छ। 8 बजे भनेको छ। अनि एकछिन त्यो त्यहाँनिर इन्ट्री गर्दा गर्दै सरले सुरु गर्ने टाइम 8:30 हुन्छ। त्यो भएर तिमीले दुईटा पिरियड सिद्धाएर एटेन्ड गर। त्योभन्दा पछाडि लास्ट पिरियडमा असर पर्यो भने सरलाई रिक्वेस्ट गर ल। ओके दिस थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। वेलकम सर। मैले एब्सेन्ट टिप्दै थिएँ सर ल।
हुन्छ सर अब हेर है त्यो एक्सर्साइजको हेर त अब क्वेसन हेर त अब बाँकी रोज टर्मको क्वेसनहरू यस्तै गरी हैन तिमीहरूले चाहिँ नि यी क्वेसनहरू चाहिँ सल्भ गर भोलि आउँदाखेरि अब यो दुईटा क्वेसन मात्रै छ अरु अब 4 वटामा दुईटा क्वेसन त हामीले सल्भ गरिसक्यौ यो दुईटा क्वेसन पछाडी बुकको त्यो ओल्ड इज गोल्ड मोडल सेटमा हेर त्यहाँ पनि क्वेसनहरू छन् ती क्वेसन पनि सल्भ गर है अनि किन यो इम्पोर्टेन्ट छ अनि यहाँबाट जहिले 5 मार्क्समा रोल थ्योरम र मिन भ्यालु थ्योरम मध्ये एउटा क्वेसन जहिले सोध्छ के त्यो ढुक्क हो स्योर क्वेसन हो 5 मार्क्सको क्वेसन हेर है अनि भोलि आउँदाखेरि यति क्वेसन सल्भ गर अनि त्यसपछि 2 3 4 नम्बर क्वेसन भोलि डिस्कस गरेर अनि त्यसपछि हामी मिन भ्यालु थ्योरमतिर जान्छौँ है हुन्छ हुन्छ सर ओके ल आजलाई यति गरिदेऊ बाइ बाइ गुड डे Bye. त्यो सल्भ चाहिँ सबैले गर्ने मैले यो एक्सर्साइज देखि चाहिँ नि मैले असाइनमेन्ट राखिदिन्छु यो एक्सर्साइज चाहिँ तिमीले मलाई असाइनमेन्टमा अपलोड गरेको हुनैपर्छ है हुन्छ सर ल बाइ बाइ